यो रेडियो नेपाल हो। अब बाबुराम तिमिलसिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लगिँदै निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक निर्णय सहित सहजीकरण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र सुडानको राजधानी खार्तुममा जारी युद्धमा 185 भन्दा बढ़ीको मृत्यु, 1000 भन्दा बढ़ी घाइते। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि छिमेकी मुलुक भारत लैजाने तयारी भएको छ। पेट र छातीमा देखिँदै आएको स्वास्थ्य समस्या सुधार नभएपछि चिकित्सकको सल्लाहमा राष्ट्रपति पौडेललाई सिरी एयरलाइन्स मार्फत अहिले भारत लैजाने तयारी भइरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले रेडियो नेपाललाई जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति पौडेल मंगलबार त्रिवी शिक्षण अस्पताल भर्ना हुनु भएको थियो। यस अघि पनि राष्ट्रपति पौडेल चैत 18 गते त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचारका लागि भर्ना भएर चैत 22 गते डिस्चार्ज हुनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक निर्णय सहित सहजीकरण गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आयोजना अन्तर्गतको मकमानपुरको बकैया गाउँपालिका 5 मा निर्माणाधीन पुलको हिजो निरीक्षण गर्दै द्रुत मार्ग निर्माण सम्बन्धी ऐलानी जग्गासँग सम्बन्धित र अन्य आवश्यक निर्णय गरिने बताउनुभयो। प्रधानमन्त्री सहित उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहितको टोलीले हिजो मकमानपुरका विभिन्न स्थानमा निर्माणाधीन सड़क खण्डको अवलोकन गरेको थियो। यसैबीच सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत ललितपुरको खोकना स्थित जग्गा प्राप्ति समस्या समाधानका लागि उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकपछि संचारकर्मीहरूसँगै कुराकानी गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले खोकना क्षेत्रको जग्गा प्राप्तिको समस्या समाधानका लागि सहजीकरण समितिले सरकारवाला पक्षसँग संवाद गरी समाधान निकाल्ने जानकारी दिनुभयो। उप प्रधानमन्त्री खड्काको नेतृत्वमा गठित सहजीकरण समितिमा ललितपुर महानगरपालिकाका सरकारवाला पक्षहरूको सहभागिता भएकाले जग्गा प्राप्ति समस्या समाधान भई द्रुत मार्ग निर्माणले तीव्रता लिने सरकारले विश्वास लिएको मन्त्री शर्माले बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सरकारले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गरेको पनि जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली सम्बन्ध सम्बन्धी कार्यविधि खारेज गर्ने निर्णय पनि गरेको संचार मन्त्री शर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीतिगत एवं व्यावहारिक रूपमा नै सरकारले ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधारका रूपमा मान्यता दिई काम अगाडि बढ़ाएकाले यसमा थप लगानी गर्नु सरकारको प्रमुख कार्यभार भएको बताउनु भएको छ। हिजोदेखि काठमाडौँमा शुरू भएको ऊर्जा सम्मेलन 2023 लाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले मुलुकलाई आर्थिक रूपमा सबल बनाउँदै अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जा आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त राष्ट्र संघका उपमहासचिव एवं एसिया तथा प्यासिफिक आर्थिक तथा सामाजिक आयोग एक्सक्यापका कार्यकारी सचिव अर्मिन्दा अली सवानाले हिजो शिष्टाचार भेट गर्नु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा हिजो भएको भेटमा उहाँहरूबीच नेपाल र एक्सक्याप बीच साझेदारीका विभिन्न विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिशमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको छ। राष्ट्रपति पौडेलले मौजूदा मन्त्री परिषदमा सो मन्त्रालयको कार्यभार प्रधानमन्त्री प्रचण्डले सम्हाल्दै आउनु भएकोमा प्रधानमन्त्री प्रचण्डको सिफारिशमा उक्त मन्त्रालयको कार्यभार उप प्रधानमन्त्री खड्काले सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्य
आचार्यद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2078-79 पेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बैठकमा सो आयोगको प्रतिवेदन पेश गर्नु भएको हो। राष्ट्रिय सभाको हिजोको लागि बोलाइएको बैठक स्थगित भएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले हिजो दिउँसो 2:31 मिनेटमा बस्ने भनिएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मीडिया सेन्टर सञ्चालनमा ल्याइएको छ। मन्त्री परिषद बैठकका निर्णय र सरकारका सूचना सार्वजनिक गर्दा संचारकर्मीलाई समाचार संकलन सहज र व्यवस्थित गर्न तयार पारिएको मीडिया सेन्टरबाट हिजो बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले सेन्टरको शुरूआत गर्नुभयो। निर्वाचन आयोगले गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारलाई 7 दिनभित्र खर्चको विवरण सार्वजनिक गरी सोको जानकारी सम्बन्धित जिल्लाको प्रदेश जिल्ला र निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका 2373 र प्रदेश सभा सदस्य निर्वाचनका 3188 उम्मेद्वार सहित 5561 उम्मेद्वारलाई निर्देशन दिएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धनले 5 वर्ष सरकार चलाएर जनतालाई परिणाम दिनुपर्ने बताउनु भएको छ। तनहुको दमौलीमा हिजो आयोजित चुनावी सभामा महामन्त्री थापाले गठबन्धन सरकारलाई 5 वर्ष टिकाएर जान सके जनतामा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो। कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको काँधमा रहेकाले त्यो जिम्मेवारी पूरा गर्ने बताउनुभयो। महामन्त्री शर्माले आवेगमा गरिएको राजनीतिले परिवर्तन नहुने भन्दै राजनीतिमा धैर्य आवश्यक रहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले सामाजिक सुरक्षा योजनालाई वृहत सहभागिता मूलक योजना बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउने उद्देश्यले हिजो गैर आवासीय नेपाली संघले आयोजना गरेको कार्यक्रममा उहाँले योजना शुरूआत भएकाले वास्तविक श्रम मैत्री बनाएर अगाडि बढ़ने बताउनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेका मिटर ब्याज पीड़ितमाथि बल प्रयोग नगर्न आग्रह गरेको छ। नागरिकको शान्तिपूर्ण रूपमा भेला हुने र आफ्ना विचार राख्न पाउने अधिकारको सम्मान र संरक्षण गर्न आयोगले सरकारसँग आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि जारी विद्रोही अर्धसैनिक बल र्यापिङ सपोर्ट फोर्स RSF र सरकारी सेना बीचको युद्धमा 185 भन्दा बढ़ीको मृत्यु भएको छ भने 1000 भन्दा बढ़ी घाइते भएका छन्। सुडानका सेना प्रमुख अब्देल फताह अल बुरहान नेतृत्वको टोलीले अर्धसैनिक बल र्यापिङ सपोर्ट फोर्स बीचको जारी द्वन्द्वले देशलाई गम्भीर अराजकतातर्फ धकेलेको बताएको छ। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बल्दी रही गण्डकी, कर्णाली, कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन सहित फाटाफुट्ट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लगिँदै निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक निर्णयसहित सहजीकरण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ र सुडानको राजधानी खार्तुममा जारी युद्धमा 185 भन्दा बढ़ीको मृत्यु 1000 भन्दा बढ़ी घाइते। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।